मलाई कस्तो देखेको छ ढेन्टा भएर मलाई कुक वाला फिल आउँछ साथीहरू, के म कुक जस्तो देखेकी छु? साथीहरू देख्न सक्नुहुन्छ मेरो गुड मर्निङ साथीहरू, नमस्ते, वेलकम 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 ब्याक टु माई च्यानल बेबो ब्लग्स। फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आजको मेरो अर्को नयाँ ब्लगमा सो न्यु डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। म त एकदमै सन्चै छु, फिट एन्ड फाइन छु, आयो हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ भने आशाका साथमा आजको नयाँ ब्लगको सुरुवात भइसकेको छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि पिटिक्कै नबिर्सिनु होला है साथीहरू। अब यस्तो हुन्छ क्या, अब मेरो हरेक दिनको नयाँ नयाँ ब्लगहरू हेर्नको लागि चाहिँ हजुरहरू मसँग जोडिनु पर्ने हुन्छ, अनि कसरी जोडिने भन्दाखेरि चाहिँ हजुरहरूले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ म छिट्टै यस्तै हुन्छ नि 6-7 बजेतिर उठेर इटाली जाने मेरो प्लान थियो साथीहरू, मेरो अन्तरात्माबाट मैले भित्री मनबाट प्लान गरेको थिएँ, तर भने चाहिँ मेरो उठाइ चाहिँ यस्तै हुन्छ साथीहरू। अब रातिको 1-2 बजेसम्म सुतेको हुँदिनँ, अनि अब एडिटिङहरू गर्दा गर्दै त्यस्तो हुन्छ क्या, अनि फेरि एडिटिङ गर्दा गर्दै घरि के हेर्न मन लाग्छ हामीलाई पनि त, अरू अरू भिडियोहरू हेर्न मन लाग्छ, रिल्स हेर्न मन लाग्छ, मोबाइल चलाउन मन लाग्छ, त्यसरी नै साथीहरू 1-2 बज्छ होइन। अनि अब 1-2 बजे सुतेपछि अनि जहिले छिटो उठ्छु भन्दाखेरि चाहिँ उठ्नै सक्दिनँ क्या। अब खासमा चाहिँ छोरी मान्छे भएर त बिहानै उठ्ने, घरको यताउता गर्ने भन्ने हुन्छ, तर मेरो जिन्दगीमा त्यो लागु भएन साथीहरू। खै त कसैले गाली पनि गर्दैनन्, कसैले उठ पनि भन्दैनन्, अन्त के गर्ने? त्यही भएर यसरी 9 बजे उठेको छु साथीहरू। अब चट्टै लगाएर मुख धुन्छु, ब्रस गर्छु है, अनि त्यसपछि फेरि भेट्नुपर्छ। अनि आज म के गर्छु, कहाँ कहाँ जान्छु, सो सबै तपाईँहरूलाई देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। भन्नुहुन्छ भने हिजो चुमुक यो कलरको लिपस्टिक किने होइन, त्यो बोतलमा क्या लिपस्टिकमा यसरी हेर्दाखेरि त कस्तो राम्रो मिठो कलर लाग्यो, अहिले आज आएर लाउँछु माटो दले जस्तो लाग्छ नि। यो के रङ हो खासमा, कि अनुहारमा नसुहाएको हो कि म त केही बुझ्नै सकिनँ। ल जेसु कि होस्, मलाई चाहिँ अब किन्ने बेला चाहिँ फुर्के भएर किनिहालेँ, अब अहिले मन परेन, अब कहाँ दल्नु के गर्नु, म त विरक्तै लाग्छ हौ। त म चाहिँ खाना खानु लागेको, मेरो बहिनीले मलाई खाना दिन्छ है, जल्दी गर जल्दी गर, हो यसरी काम गर्नु पर्छ छोरी मान्छे भएर, पछि बिहा गरेपछि काम लाग्छ बुझ्यौ। अनि साथीहरू कस्तो आज पनि फेरि गर्मी गर्मी मौसम छ, तर म जति चाहिँ भनौँ मलाई अलि बिस्तारै चित्त बुझ्छ साथीहरू होइन। त्यो बाहिर हेर्दा बोतलमा हेर्दा चाहिँ राम्रो देख्नु अरे, अनि लाउँदा चाहिँ किन यस्तो माटो जस्तो देख्नु। अँ भयो भयो, धेर खान्न धेर खान्न धेर खान्न हौ अचार, ऊ फेरि भन्दै चाहिँ हाल्छ। ल ल नमस्ते, भेरी गुड, ल गेट आउट, पानी ल्याइदेऊ अनि भयो। अच्छा भात खानु पर्ने छ, तिमी पनि भात खाऊ न फस्क। आमामा तिमीहरू सबै कहाँ कहाँ साथै भात खाँदै आउँछस् होइन, घरको भात चाहिँ नखा, सबै बासी भात उबार, म दा झार फुस्काइन्छु तिमीहरूको। साथीहरू जोसुकै जोसुकै गर्नुहोस्, खाए नि खाऊ न, खाए न खाऊ न, आफू त खाने हो, भोक लागेको छ होइन। मैले यो कस्तो लिपस्टिक लगायो, मलाई हिलो माटो दले जस्तो लाग्छ। सबैभन्दा फेरि महँगो लिपस्टिक छ अरे क्या। साथीहरू मलाई बखरा बनायो, मलाई उल्लुका पट्ठा बनायो, मलाई चुतिया बनायो। हिजो मैले अर्को रातो रङको लिपस्टिक राम्रो थियो, त्यो राम्रो थियो, त्यो ओढ्छ जस्तो देखिरहेको छ त मेरो ओढ्दा। साथीहरू अब चाहिँ हामी पुगोली आइसकेको छ मेरो घरमा, अनि हामी जानु आँटेको इटाली। सो म चाहिँ लुगा लाउन आँटेको, यो पेन लाउँछु, देख्न सक्नुहुन्छ यो चाहिँ हिजो मैले मेला जाँदा पनि लगाएको थिएँ, अनि फेरि आज पनि लगाउँछु होइन। के छ र आफ्नै लुगा हो, 10 चोटि भिरे पनि धरे पनि त्यही हो होइन। अनि भेस्ट चाहिँ म फेरि आमा म यही लाएर जाऊँ भनेको त राति लगाएको छ किन भने। अनि साथीहरू होइन यही भेस लाएर जाऊँ सोचेको, सबै यस्तो पो भएको रहेछ हेर्नु त, रातै रातो लागेको रहेछ। यसले किन लुगा लाउन यो खोजेको थाहा छ, हिजो यस्तो राम्री देखेको थियो नि होइन यसलाई यो लुगामा, त्यही भएर यसले आज पनि यही लाउन खोजेको हो क्या, यसको कारण यो रानी। अर्को भेस पैता ल्याएको छु त मैले धरानबाट, भेस को लाउनु, नाङ्गे जानु म देखाउँदै, नाङ्गे जानु म देखाउँदै। साथीहरू फोहोर भएछ, तर पनि केही होइन साथीहरू, म फेसन सो गर्न जानु आँटे होइन, म यस्तै फोहोरै लाएर जान्छु, त्यही पनि बाइकमा जान्छु, कसले देख्छ र गाडीमा जाने भएको, मान्छेले छेउछाउकाले देख्छ भन्ने हुन्छ है। तर साथीहरू अब चाहिँ म लुगा लाएर रेडी हुन्छु, त्यसपछि हामी जानु पर्छ हामी भइसक्यौँ रेडी, अनि लाइन पुग्ने चाहिँ बस, फेरि बस भन्ने बित्तिकै नबस्ने, म मोबाइल राख्छु अनि मात्र बस ल। ल हामी हिँडेको भन्न त आइसक्यो त, हामी हिँडेको है साथीहरू, अब हामी इटाली पुगेर भेट्नुपर्छ ल।
भाई साथीहरु कस्तो कस्तो के म चाहिँ आइसके यहाँनिर हाम्रो खोजी ब्युटी सलन मा साथीहरु देख्न सक्नुहुन्छ अझै है भन्न जान साथीहरु हैन अब यहाँ पार्लर पुग्दा गर्दाखेरि फेरि त नआउन पर्छ बल ढिलो हुन्छ घरमै कपाल सफल नआएर आएको म तर भन्ने लास्टमा त नआउनै पर्ने रहेछ यहाँ पनि आखिरमा मेरो कस्तो मेरो बुद्धि भ्रष्ट भएको म त हतारेर घरमै नआएँ एकछिन भए पनि मेरो समय बर्बाद भयो त्यति बेलामा त म यहाँ अलिक छिटो आइपुग्थेँ होला फेरि आएर नुहाउनै पऱ्यो बच्चालाई यस्तो नुहाइदिनु भयो ठिकै छ मैले पनि नुहाएँ होइन अनि मैले चाहिँ सोचेर त्यो साथीहरू केराटिन त म गरि नै हाल्छु होइन तर यसो कपालमा कलर पनि दलिदिउँ कि साथीहरू अनुहारै अर्कै थोप्रै अर्को बनाइदिउँ कि भोलिदेखि फेरि बेबु भनेर चिनेन भने तनाव हुन्छ होइन तर पनि जिन्दगीमा कहिलेकाहीँ यस्तो चेन्जहरू चाहिँ ल्याउनु पर्छ साथीहरू होइन अब किनभने चाहिँ अब नयाँ साल आएको छ साथीहरू होइन नयाँ सालमा नयाँ लुक्स देखाइदिउँ मेरो बुढा पक्पक ढल्छ कि मलाई देखेर कि बा रिसाइरहेको बेलामा तर म रिसाएको मेरो बुढा रिसाएको होइन म त रिसाइरहेको छु अझै दुई चार दिन होइन रिसाउनु पाएन त बुढी हो म हक बन्ताएँ अब चाहिँ यहाँनिर मेरो कपाल वास भइसक्यो अनि केराटिन भन्दा सुरुमा चाहिँ हेयर कलर गर्नपर्ने हुन्छ अनि कहिले हुन्न त्यो खाता खातामा चाहिँ साथीहरू कपालै कपाल रङ्गे रङ यो के साह्रो रङ हो आमाम लु सबै ठिक छ है रङहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ फेरि कुन रङ लाउने म तनावमा छु होइन यो म त पहेँलो पहेँलो देख्छु यो पहेँलो रङ कसले लाउँछ होला मलाई चाहिँ है यो निलो ए यस्तो त कहाँ सबै कपालमा लाउँदैन है भित्रभित्र लाउँछ ए खाल खालको लाउँछ साथीहरू खाल खालको रङ छ खै कुन रङ कुन रङ कुन रङ लाउने लाउने जुन भए पनि साथीहरू म रङ लाउँछु तपाईँहरूले देखि नै हाल्नुहुनेछ होइन अनि कस्तो देखिन्छ कमेन्ट गर्नुहोला राम्रो राम्रो कमेन्ट गर्नु है साथीहरू नराम्रो देखे पनि नराम्रो देखे नभन्नुहोला राम्रै देखौँ भन्नुहोला सो अब सबैभन्दा सुरुमा चाहिँ हामी कलर गर्छौँ है साथीहरू यहाँ चाहिँ मेरो यहाँ धमाधम कपालमा रङ लाउने कार्यक्रम चलिरहेको छ तर भन्नुहुन्छ भने कति सहेर बसेको छु मुन्डो दुखिसक्यो नसकिने रहेछ मान्छेहरू पार्लरमा त्यत्रो त्यत्रो समय के गरेर बिताउँछन् तर त्यो क्या छ खुट्टा हातमा गर्ने गर्दा त मजा हुन्छ होला है ढल्के नि त आनन्द ढल्केछ यहाँ चाहिँ टाउको तानेर तानेर मेरो त मुन्डै बटारी लाटिसक्यो त्यही पनि के गर्नु साथीहरू राम्री हुनु जस्तो बाल्छ तर राम्रो त कस्तो लाग्यो हुनु छ र मेरो बुढाले त जे लाए पनि मन पराइहाल्नुहुन्छ त्यही पनि यसो के भन्छ यसलाई यसो इङ्ग्लिसमा भनिदिनु न हौ के भयो आफू यस्तो हुनलाई कस्तो भन्नु नआएको हो त्यही साथीहरू सो आफ्नो पर्सनालिटीहरू पनि यसो कहिलेकाहीँ यस्तो गर्नपर्ने हुन्छ साथीहरू है बुझ्न है आफै मिलाएर ल अहिले चाहिँ म यहाँ सहेर बस्दै गर्छु है कलर लगाइसकेँ अनि कलर लगाएर चाहिँ यहाँ यस्तो टोपी लगाएको छु मलाई यो टोपी लगाउँदाखेरि मलाई कुकवाला फिल आउँछ साथीहरू के म कुक जस्तो देखेकी छु कलर लगाउँदाखेरि त साथीहरू मैले त्यति साह्रो चाहिँ जहिले कहिले कलर लगाएको थिइनँ अनि योचोटि चाहिँ मैले चाहिँ सबै कपालमा चाहिँ पुरै कलर हाल्दिनँ लगाएको थाहा छैन मलाई कस्तो देखिन्छु होइन अब जस्तो देखे पनि ठिकै छ एक दुई दिन मात्र हो बानी नहुने दुई चार दिनपछि त युज टु भइहाल्छ त्यही नै आफूलाई राम्रो लाग्दै जान्छ है तर नराम्रो देखे पनि राम्रो देख्यो भन्नु है साथीहरू ल सो साथीहरू अब चाहिँ कपालको काम गर्दा गर्दै लास्टै भोलाएको अवस्था त्यही भएर हामी दुईजना चाहिँ खाजा खाँदैछौँ है ड्यान्ड्यान्ड साथीहरू देख्न सक्नुहुन्छ मेरो कपाल चाहिँ अहिले ब्युटिफुल भयो कि भएन मलाई कस्तो देखियो कमेन्ट गरेर नबिर्सिनु होला है सो मेरो चाहिँ हेयर कलर चाहिँ यस्तो हो अब यो के रङ भन्छ रङसँग चाहिँ थाहा छैन मलाई कुइरेन देखियो तपाईँहरूले मलाई कुइरेनी देख्नुभयो भने त साथीहरू अब चाहिँ मेरो केराटिन गर्नपर्ने हुन्छ होइन अब किनभने त यो त यसो अहिले एकछिन घुमाएको राम्रो देखिनको लागि घुमाएको मात्र हो अब कि यो कपाल सिधा गर्यो भने त मेरो कपाल त अनि टार्जन जस्तो छ त्यो त सबैले थाहा भएकै कुरा हो सो त्यही भएर चाहिँ मेरो कपाललाई चाहिँ अब केराटिन गर्नुपर्ने हुन्छ अब हामी भेट्नेछौँ केराटिन गरेर साथीहरू अनि म त टाउको रेर दुखेर मेरो त मरेको जुनी हुन आँट्छ त हौ अनि बा अनि अहिले चाहिँ मलाई के फिल हुँदैछ भने जो मान्छेहरू पार्लर गएर के गर्नुहुन्छ दुनियाँ दिवाना उहाँहरूले कति दुःख कष्ट सहनु भएको रहेछ भने मलाई अहिले फिल भयो बाटोतिर हामी हेर्छौँ नि राम्री राम्री ब्युटिफुल भएर हिँडेका कति सहेर चाहिँ राम्री भएको रहेछ भने मलाई थाहा भयो यसो म पनि जिन्दगीको गोरेटोमा लु न त अलिकति भए पनि यसो गरिदिउँ अनुहारलाई यसो सिँगार पेटार हालिदिउँ अनुहारलाई भन्दा टाउकोलाई भनेको त आम्मामामामा टाउकै अब त यहाँ थाम्दा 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 ओरडी नआटे त म त उफ बसाइ पनि फेरि यस्तो छ है साथीहरू लु अब दुख्छ के गर्नु अब अलिकति कम्फर्टेबल तरिकाले त बस्न पाइयो नि त
मेरो चाहिँ अहिले चाहिँ केराटिनको क्रिम लगाउने कार्यक्रम चलिरहेछ। अब कपाल खैरो भएको त अघि नै तपाईँहरूले देखि नै हाल्नुभयो है। चाहिँ हाम्रो दिदीले लगाइदिँदै हुनुहुन्छ कलर, ए कलर अरे थिया, एउटा त्यही कलर भन्न आएको छ मुखमा। केराटिन ट्रिटमेन्ट क्रिम के जाति त्यही आफू बुझ्दैन, केराटिन गऱ्यो भनेपछि त्यही जेल आउनुपर्छ, जेल आउने चिज हो त्यही लगाइदिँदै हुनुहुन्छ है। के हुँदैछ साथीहरू यहाँ, मलाई दिउँसै मम्मी बनाइदिएछ, ग्वार ग्वार। नेपालमा मान्छे मम्मी हुन्छ हुँदैन नि दिदी, हेर्नु तर तपाईँले मलाई मम्मी बनाइदिनु भयो। के जमाना आयो साथीहरू, प्लास्टिकहरू टाउकोमा लगाउने दिनहरू आए। मेरो ट्याटो पनि देखिँदो रहेछ साथीहरू, जे मैले हिजो मेलामा 20 रुपियाँमा लगाएको ट्याटो त साथीहरू म चिन्डे नि भए। अब म उयसको एडभर्टाइज गर्छु, तेल लाउनुहोस् कपाल उमार्नुहोस् भन्ने चाहिँ, जसले तेल लाउनुहोस् कपाल उमार्नुहोस् भन्छ उसैको तक्लु हुन्छ, त्यही अब कसको विश्वास गर्नु भने जस्तै हो साथीहरू होइन। अब यो चाहिँ मिनिमम 45 मिनटसम्म चाहिँ हामीले यसलाई होल्ड गरेर राख्नुपर्ने हुन्छ है। अब 45 मिनटसम्म म कसरी बाँच्छु होला साथीहरू नबोलिकन भन्नु त, त्यही पनि बाँच्न पर्ने हुन्छ क्या साथीहरू। गर्मी हुन्छ त्यस्तै पसिना आएको छ यहाँ, चिट चिट परेर यहाँ हाई क्वालिटीको पसिना आएको छ, ओइली ओइलीमा हेर्नुहोस् न मलाई कस्तो देखेको छ ढेटा। यहाँ तान्ने कार्यक्रम हुँदैछ साथीहरू, घुच्चुक र कानको छेउमा चाहिँ तान्दा चाहिँ मरेकै जुनी हुन्छ। अब तपाईँहरूलाई पनि थाहा होला नि, तपाईँहरू पनि नगर्ने मान्छे त होइन नि, सबलाई थाहा छ मै चाहिँ हो पहिलोचोटि। गरौँ गरौँ, पोलेर मर्छ। बुढासँग रिसाए पनि, बुढासँग नबोलेको बेला पनि यसरी मान्छेहरूले कपाल जगाएर बुढाको याद चाहिँ आउँदो रहेछ है। आई मिस यु माई डियर राजु बुढा, अहिले चाहिँ अब वाइ भनिसक्यो राजु भन्नु नि ओइ। तपाईँ त है मान्छेले कुटेको जस्तै हुँदैन त। बाख्राको पाठा त म्या गर्ने मेरो, म त भोलि त टाउको दुखेर मर्छु होला है, बाँच्दिन होला। अनि साथीहरू के साह्रो मरेको जुनी भएको हौ, जे गरेर कपाल तान्दा पनि दुखेको छ, यो परेलाको एउटा मुला दुइटा दुई तिनवटा भुत्ला उखाल्दा पनि दुखेकै छ। धन्न यो कुन कम्पनीले निकाल्यो होला नि यो कान छोप्ने यसरी, धन्न यसले गर्दा बाँचेर चाहिँ नत्र मरिसक्यो पोलेर। ए तपाईँहरूलाई त खुसी लाग्थ्यो होला नि होइन मलाई दुखेको देखेर। कतिहरू मरेको जुनी हुने नि त आयो, यस्तो यस्तो जिन्दगी बाँच्नु पर्ने रहेछ, मुटु माथि ढुङ्गा राखी हाँस्न परेछ। ठिक्क परेर खाइनु भएको नक्कल पार्नुपर्ने भन्नुहुन्छ होला कतिजनाले, ठिकै छ भन्नुहुन्छ, म दुखेको छैन, म त्यतिकै नक्कल पारेको हाँसिरहेको छु म। हेर्नु त यसरी जगाड्छ नि, हेर्नु त साथीहरू पैसा धुवा त यसमा आउँदो रहेछ है साथीहरू, पैसा तिर्ने पनि हामी नै, अनि यसरी सहनु पनि पर्ने हामी नै। साथीहरू अब अहिले चाहिँ फाइनली सबै काम चाहिँ सिद्धेको छ होइन, भोलि एकचोटि आउन पर्नेछ। अब 12 घन्टा जति यो क्रिमहरू चाहिँ यहीँ राख्यो भने हुन्छ अरे होइन, सुकाएर आइरनहरू चाहिँ लायो। अब भोलि खै के जाति गरेर चाहिँ नि एकलट आइरन लाएर वास गरेर आइरन लाएपछि त्यसपछि चाहिँ कममा आउँछ कपाल, आज चाहिँ यहाँ सनपाट जस्तो भएको छ, यसरी चिम्की लाएर हिँडिरहेको छु है। अनि मेरो बुढा आउनु भएको छ, अनि हाम्रो यहाँनिर आरीबारी भाइ आमा म ल लुजाम लागौँ ल, म कुदाउँदिन, म नकुदाउने हौ, म कस्तो गरेको छु बुढा भन्छौ भने थाहा होइन तिमीलाई, यहाँ कपाल तान्दा आइरन लाउँदा लाउँदा मान्छेको जरा सरा उक्लेर कस्तो भएको छ। र साथीहरू म चाहिँ लागि अब घरतिर ढ्याँटे। सो हे एभ्रीवान, आज चाहिँ नेक्स्ट डे, अनि म चाहिँ जाँदैछु फेरि इटरी, किनभने चाहिँ मेरो पुरै केराटिन चाहिँ सिद्धेको छैन, अनि आधी मात्र छोडेको थियो नि त, यो क्रिम लगाएर यतिकै छोडेको छ, आज चाहिँ वास गरेर आइरन गर्नुपर्ने छ। सो त्यही भएर चाहिँ फेरि म जाँदैछु इटरी, अनि अहिले चाहिँ म रेडी भइसकेँ, देख्न सक्नुहुन्छ है। अनि साथीहरू फेरि आज चाहिँ हिजो त बाइकमा गएको थियो, आनन्दै भयो, बाइक त कुदाउन आउँछ नि त नि, अनि मेरो बुढाबाट बेलुका आएको त देखिहाल्नुभयो, किन आएको भन्दाखेरि कति स्वार्थी छ मेरो बुढा, बाइक लगेर मलाई स्कुटी छोडिदिएर गएको छ, स्कुटी कुदाउन आउँदैन, म के गरौँ अब यहाँ यही गाउँ वरि
वरिपरि मात्र कुदाउन सक्छु, वहाँ इटरीको बाटोमा हाइवेमा म कहाँ कुदाउन सक्छु स्कुटी? कन्ट्रोल हुँदैन साथीहरू है. अब त्यो बाइक कुदाउने बानी भइसकेपछि चाहिँ होइन कस्तो हुने रहेछ भने चाहिँ अब स्कुटीमा त खुट्टामा ब्रेक हुँदैन. आम्मामा त्यो मान्छेहरू भिड देख्यो भने ब्रेक लाउने बेला कस्तो खुट्टामा बल पर्ने क्या, अनि यहाँ त खुट्टामा जति खुच्यो नि के गर्नु, केही नै छैन. अब धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने ए बाइक भनेर त स्कुटी त कति सजिलो, कस्तो आउँदैन भन्छ हौ भन्छ होइन. अब सबैलाई त्यही लागु हुँदैन नि साथीहरू, अब मलाई आउँदैन त आउँदैन के गर्नु. सो म चाहिँ अब कान्छीचोकसम्म मात्र जान्छु होला स्कुटीमा, त्यसपछि चाहिँ म अटो सफारी नै चढेर जानुपर्ने हुन्छ है. सो लाग्यो है साथीहरू, म चाहिँ ल साथीहरू मैले सोचेको थिइनँ म यहाँ इटरदेखि पनि यता यहाँ ट्याङ्रा खोला पुलसम्म म स्कुटीमा आइपुग्छु भनेर मैले सोचेकै थिइनँ. म कसरी आइपुगेँ, अहिले यहाँ आइपुगेर रोक्दा पो खुट्टा लक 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 कामिरहेछ. आउँदाखेरि त एकदमै कुल भएर आएँ होइन. बाइकको दर्दा जति डर लाग्दैन नि, तर स्कुटीको दर्दा चाहिँ बढी डर लाग्ने क्या. अनि झन् साथीहरू यहाँसम्म आइन्छ चाहिँ मलाई केही भएन, आनन्दै आयो सरेर. अहिले उत्रेर यहाँ माथि आइपुग्दा चाहिँ खुट्टा कामिरह भने है. तर अघि मैले भन्दा थिएँ नि मलाई स्कुट कुदाउन आउँदैन त आउँदैन, अब मैले के गरौँ त, बाइक कुदाउने बाइक कुदाउन आउँछ स्कुट कुदाउन आउँदैन भने मैले. तर म गलत रहेछ साथीहरू, बाइक कुदाउनु हुनेलाई स्कुट पनि कुदाउन आउने रहेछ क्या नि. बस थोरै हिम्मत गर्नुपर्ने रहेछ साथीहरू, ए छोरी मान्छेले आँटो भन्नु सक्ने रहेछ, बुझेँ मैले. हिजो पनि आएर यस्तै गरेको जस्तो लाग्छ साथीहरू, आजको दिनमा पनि आएर यस्तै गरिरहेछौँ होइन. म त आएर कि आज त नुहाउने होला, सलक्क कपाल बनाउने होला, घरतिर फाडी हान्ने होला सोचेको थिएँ, तर होइन रहेछ साथीहरू. हिजोको दिनमा हावा लाग्यो अरे कपाललाई होइन, अनि हावा लागेपछि फेरि यसरी तान्न पर्छ अरे. ल ठिकै छ है, हावा निकाल्ने अब लु लु ए. यो त मेरो साथीहरू जिन्दगीमा यो अब लास्टचोटि होला, म यस्तो गर्नेवाला छु जस्तो मलाई लाग्दैन. बिर्सेर त्यतिखेर त अगाडि टाउकोमा मात्रै गरेको थिएँ, त्यतिखेर त्यतिखेर त्यस्तो साह्रो भएको थिएन. यो त सबै कपाल गर्दा त्यस्तो गरेन, पहिला त्यति यहाँ अगाडि मात्र गरेको थिएँ. तर केही छैन साथीहरू, यति दुःख सकेपछि रिजल्ट बदल भयो भने त खुसी लाग्छ नि त होइन. अब चाहिँ यति गरिसकेपछि चाहिँ के गर्ने अरे, इङ्ग्लिसबाट भनिदिनु न फेरि. युटिलाइजर भन्ने चिज लाएर चाहिँ धुन पर्ने हुन्छ अरे साथीहरू होइन. अनि त्यसो त सही सही तान्ने, त्यसो त घर पुरानो ए अब तान्नु पर्दैन हो. ल त्यस्तो कामहरू चाहिँ गरौँ त, म त मरेकै जुन हुन आँटिसक्यो साथीहरू. आएदेखिको यहाँ कपाल जग्गा टेकको जग्गा टे जग्गा टेकको जग्गा टे कति माया गर्नुभएको मेरो बुढालाई भन्यो. अब चाहिँ बल्ल बल्ल साथीहरू धुने बेला आएको छ, अनि धोएपछि चाहिँ सक्यो कपाल यहाँ दुखेर मर्ने जेल भएको छ. कति आनन्द आएकै चिसो पानी लाउँदा त, अब यो धोएपछि भयो नि, आइरन लाउनु पर्दैन नि. साथीहरू भर्खरै नुहाइदिनु भयो, अब भर्खरै यहाँनिर मेरो कपाललाई यहाँ पुसपास गर्ने कार्यक्रम चल्दैछ, अनि यति धेरै सेवा गर्दाखेरि कसलाई आउन मन लाग्दैन पार्लर ए साथीहरू. अहिले त बल्ल आनन्द भयो साथीहरू, आइरन लाउँदा लाउँदा मेरो कपालको जरा उक्लिन आँटेको जस्तो मलाई फिल भइसकेको थियो. तर अहिले ठन्डा ठन्डा कुल कुल पानीले यहाँ सक्क नुहाइदिइसकेपछि चाहिँ अहिले चाहिँ एकदम म आजाद भएँ. हावा लाम त अब भक्कम त लगाइदिए. आनन्द एकदम आनन्द कपाल मजा. साथीहरू अब अहिले चाहिँ मेरो केराटिन पनि सिधेको छ, केराटिन पनि गरिसक्यो, अनि यो कपालमा कलर लगाएको तपाईँहरूले हिजो नै देखिसक्नु भइसकेको छ है. आम्मामामामामा तर कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला. तर मैले भनेको छु हिजोदेखि नराम्रो लाग्यो भने राम्रो कमेन्ट गर्नु, कति राम्रो आहा बेबु कति राम्रो देखेको कति राम्रो बेबु त भनेर कमेन्ट गर्नु. के लाग्यो यस्तो चाहिँ नभन्नु होला साथीहरू होइन. अब आज फर्स्ट दिन भएर तपाईँहरूलाई अनौठो लागिरह होला, मलाई त अनौठो लागिरहेको छ, तपाईँहरूलाई अनौठो नलाग्ने कुरा भएन. तर अबको दुई दिन तिन दिनपछि त बानी हुन्छ, आँखाले देखेपछि त भोलि अर्को दिनदेखि त यही राम्रो लाग्न थाल्छ. त्यही भएर चाहिँ आज फर्स्ट रिजल्टमै आदेशमा आएर तपाईँहरू मलाई नराम्रो कमेन्ट नगरिदिनु होला है. बरु दुई चार दिनपछि राम्रो लागेन भने नराम्रो भन्न सक्नुहुन्छ, तर मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ. हेर्नु मेरो कपाल पनि अब सिल्की भयो, अब म पनि हिरोइन जस्तो तिनचोटि गर्न पाउने भएँ मैले पनि. अरू बेला त नि टार्जन जस्तो हुन्थ्यो, केही हेरिनस् हेरि त हौ. सो साथीहरू अब मेरो फाइनल लुक चाहिँ तपाईँहरूलाई देखाइ पनि सकेको छु होइन. अब चाहिँ यहीँनिर चाहिँ चार बज्न आँटिसकेको छ, बिहान कति 8-9 बजेतिर आएको, के गर्दा गर्दा ओलङ टोलङ यो पार्लरमा आयो भने चाहिँ साह्रै अल्मलिने रहेछ साथीहरू है. म बिहान आएको मान्छे बेलुका हुन लाग्छु, अब चाहिँ म फटाफट घर जान्छु होइन. अनि कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला. नराम्रो चाहिँ अघिदेखि भनिरहेको छु नि मैले, हिजैदेखि भनेर चाहिँ नराम्रो चाहिँ नभनिदिनु होला, नराम्रै भयो भने राम्रै भनिदिनु होला, मेरो दिल राख्नु पनि राम्रो भनिदिनु होला. अब तर यस्तो अरूलाई कस्तो लाग्छमा
फरक पर्दैन साथीहरू, किनकि मलाई राम्रो लागेको छ, मैले गरेको हो नि त होइन। सो त्यही हो, तपाईँहरूलाई नि जे मन लाग्छ त्यही गर्नुहोस्, मलाई नि यस्तै मन लाग्यो मैले नि यस्तै गर्थेँ होइन। अनि अन्त चाहिँ स्याम्पूहरू पनि यहाँ पोका पारिसकेको छु, अब आफ्नो यो झोला बोक्ने अनि चल्ते भन्थे ठिक है। तथा धेरै त्यही हो होइन, अब यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब भेट्नुपर्छ भोलिको नेक्स्ट अर्को ब्लगमा, अनि भिडियोलाई के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर जानु होला। सो भन्दै भन्दै आजको भिडियो यतिर अन्त गर्दैछु। बाई बाई साथीहरू, लभ यू।